आजको यो भिडियो चाहिँ तपाईँलाई अत्यधिक रुचाएको बुक इएपिसिएमको बारेमा तयार गरिएको हो। हेरिटेज पब्लिसर एन्ड डिस्ट्रिब्युटर प्राइभेट लिमिटेडको यो इएपिसिएम बुकका अथर इन्जिनियर विजय पुरी आफैमा पनि आयो इन्ट्रान्सका वान अफ द टपर हुनुहुन्छ। इएपिसिएम एउटा ओल्ड क्वेसन कलेक्सन बुक हो। यो मेनली भन्नुपर्दा फाइनल आवर रिफ्रेसर प्लस ओल्ड क्वेसन कलेक्सन हो। आयो इन्ट्रान्स एसिलेटर नामक करिब 9 वर्ष अगाडि निस्केको यो बुक अहिले इएपिसिएम नामले सम्पूर्ण बजार खान सफल भएको छ। आयो इन्ट्रान्स एसिलेटरबाट यो बुकको नाम चेन्ज गरेर किन इएपिसिएम राखियो त? यो बुकले इङ्ग्लिस एप्टिट्युड फिजिक्स केमिस्ट्री म्याथका सम्पूर्ण च्याप्टरहरू कभर गर्ने भएकाले यो बुकको नाम इएपिसिएम राखियो। तर यो वर्षबाट इन्जिनियरिङ एप्टिट्युड हट्ने भएकाले यो वर्षबाट यो बुकको नाम आयो इन्ट्रान्स एसिलेटर एन्ड इपिसिएम भनेर बजारमा उपलब्ध हुनेछ। हरेक वर्ष नयाँ नयाँ एडिसनमै यो बुकका अथर विजयपुरी सरसँग कलेक्ट भएका क्वेसनहरू इन्क्लुड हुने गर्छन्, जसमा टियुका पियुका र केयुका क्वेसनहरू इन्क्लुड हुन्छन्। यसको मतलब के हो भन्दाखेरि यो तिनटै युनिभर्सिटी टियु पियु र केयुका लागि उचित हुने गरी सिलेबस डिजाइन गरिएको बुक हो। अचम्मको कुरा के छ भने इएपिसिएमको बुकमा भएको इङ्ग्लिसको प्यासेज आयो इन्ट्रान्समा सेम टु सेम आएको पाइयो। कसरी इएपिसिएमले पाए त त्यो प्यासेज? कुनै पनि आयो इन्ट्रान्समा आएको प्यासेजको फर्स्ट लाइन यदि तपाईँले गुगलमा टाइप गर्नुभयो भने त्यो प्यासेज कम्प्लिटली र त्यसमा आएका क्वेसनहरू कम्प्लिटली गुगलमा भेटिने गर्छ। प्यासेजको फर्स्ट लाइन गुगलमा हान्दाखेरि पुरै प्यासेज र त्यो प्यासेजका क्वेसनहरू गुगलमा पाइन्छ। तर विजयपुरी सरसँग त्यो प्यासेजको फर्स्ट लाइन चाहिँ कहाँबाट आयो त? इएपिसिएमको आफ्नै फेसबुक ग्रुप र पेज छ। वर्षभरि स्टुडेन्टहरूले त्यो ग्रुपमा क्वेसन सोध्छन् र विजयपुरी सरले त्यो क्वेसन सल्भ गर्नलाई हेल्प गर्नुहुन्छ। अनि त्यही स्टुडेन्टले इन्ट्रान्स दिएर आइसकेपछि याद भएका क्वेसनहरू गएर ग्रुपमा पोस्ट गर्छ र त्यहाँबाट नयाँ नयाँ टाइपका पास्ट क्वेसनहरू सेलेक्ट गरेर क्वेसनहरू नयाँ नयाँ एडिसनमा थपिँदै जान्छ। इएपिसिएमबाट आयो इन्ट्रान्स एसिलेटर एन्ड इपिसिएम भएर यो वर्षबाट आउने बुकमा म्याथमेटिक्स र इङ्ग्लिसको राम्रो एडिसन भएर बुक आउँछ। यो बुकको नेपाली बजार मूल्य अराउन्ड 800-850 पर्न जान्छ। के यो बुकको प्राइस महँगो हो त? खासै महँगो त होइन। इएपिसिएममा अराउन्ड 750-800 पेजेसहरू हुन्छन्, जसमा 8-10 पेजहरू चाहिँ कलरफुल छन् भने अरू ब्ल्याक एन्ड व्हाइट छन्। अराउन्ड 800 पेजको बुकलाई सरकारी प्राइस हेर्ने हो भने लगभग 700-750 पर्न आउँछ। यसमा त हरेक सब्जेक्टका हरेक च्याप्टरका सर्टकट ट्रिक मेमोरी ट्रिकहरू छन् र केही कलरफुल पेजहरू भएका कारणले यो प्राइस चाहिँ ठिकै हो जस्तो लाग्यो मलाई चाहिँ। न म इएपिसिएम बुकको अथर नै हो, न हाम्रो च्यानललाई यो इएपिसिएमले स्पोन्सर नै गरिरहेछ। किन म इएपिसिएमको बारेमा यत्रो भनिरहेछु त? इएपिसिएमले स्टुडेन्टको विश्वास यसरी जितिरहेछ कि हरेक वर्ष 3000+ बुक बिक्री हुने गर्छ र हरेक स्टुडेन्टले लगभग हरेक स्टुडेन्टले यो बुकहरू हेरिरह हुन्छन् र फिडब्याकहरू पनि दिइरह हुन्छन्। हाम्रो भिडियोमा पनि हामीले सोधेका थियौँ, 17 out of 25 स्टुडेन्टले इएपिसिएम रिकमेन्ड गरेका छन् भने यो बुकमा अवश्य पनि केही होला। त्यसैले एकचोटि चाहिँ यो बुक पढ्दा राम्रै होला जस्तो लाग्छ मलाई। इएपिसिएमको क्रेजको बारेमा तपाईँले 7-8 वर्ष पहिला पढेका सिनियरहरूदेखिलाई सोध्न सक्नुहुन्छ। हरेक वर्ष आयो इन्ट्रान्समा ओल्ड क्वेसन मात्रै आउँदैन, नयाँ नयाँ क्वेसनहरू पनि थपिँदै जान्छ। मेरो पर्सनल ओपिनियन के छ भने यो बुकको बारेमा, यसमा इच इयर आएका हरेक ओल्ड क्वेसनहरू हुँदैनन्, स्टुडेन्टहरूले पठाएका र याद भएका क्वेसनहरू मात्रै हुन्छन्। सो लास्ट आवर प्रिपेरेसनको लागि यो बुक जस्तो अरू कुनै पनि बुक छैन, यो बुक पर्फेक्ट हो। तर यो बुक पढेर मात्रै नाम निक्लिन्छ भन्ने हुँदैन, त्यसैले नाम निकाल्ने भए यो बुकको हेल्प लिन सक्नुहुन्छ। त्यसका साथसाथै अरू 11-12 कोर्सहरू पनि पढ्न सक्नुहुन्छ तपाईँ। तर नाम निकाल्न चाहिँ इएपिसिएमले हेल्प गर्छ भन्ने म विश्वस्त छु। यो बुक इन्जिनियरिङ इन्ट्रान्स सिलेबसमा आधारित भएर लेखिएको हो, तर मेडिकल प्रिपेरेसन गरिरहेका स्टुडेन्टहरू यदि आयो इन्ट्रान्स दिन चाहन्छन् भने यो बुक बेस्ट हुन सक्छ भन्न चाहन्छु। यदि यो भिडियो इएपिसिएमका कोही अथरहरूले पनि हेर्नुभयो भने म के भन्न चाहन्छु भन्दाखेरि, यो वर्ष यति बेलासम्म पनि यो बुक पब्लिस भएको छैन। यो वर्ष यदि यति बेलासम्म बुक पब्लिस भएको भए लकडाउनमा स्टुडेन्टहरूले धेरै सर्टकट ट्रिक र आइडियाहरू मजाले लिन सक्थे। होप यो बुक 12 एक्जाम लगत्तै आउँछ। हरेक वर्ष 12 एक्जाम लगत्तै तपाईँहरूले यो बुक निकाले पनि यो वर्ष चाहिँ अलि छिटै बुक निकाल्नलाई आग्रह गर्दछु म। स्टुडेन्टहरूलाई पनि फाइदा हुन्छ। र भिडियो अन्तिमसम्म हेरिदिनुभयो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। र हामीले वी आर इन्जिनियर्स ब्रोबाट हाम्रो च्यानल त करियर गाइडमा परिवर्तन गरेका छौँ, कन्फ्युज नहुनुहोला।